को हामी रसपान गर्दैछौँ। जुन चाहिँ कुरो देवताहरूलाई पनि दुर्लभ छ, वैकुण्ठमा सत्यलोकमा इभेन कैलाशमा पनि जुन कुरो दुर्लभ छ त्यो कुरो हामी यहाँ आज श्रवण गर्दैछौँ। दोस्रो दिवस भइसकेको छ र खुब ध्यान दिएर सुन्नुहोला। बुझ्नु भएन भने पनि सोच्नु, म फेरि फर्काइ भन्छु, ठिक छ? केही बुझ्नु भएन भने सोधिहाल्न पाउनुहुन्छ कि होइन? म ठुलो मान्छे होइन त, तपाईँकै दाजुभाइ जस्तै त हो कि होइन? र सोध्न सक्नुहुन्छ केही बुझ्नु भएन भने। अब हाम्रो भक्ति भनेको के हो भन्दा भगवानलाई खुसी पार्नु नै भक्ति हो। जे प्रकारले भए पनि अथ कुम्भीर द्विजश्रेष्ठ वर्णाश्रम विभागश सम्बोधिष्ट धर्मस्य संसिद्धिर्हरितोषणम्। हेर्नुहोस्, हरितोषणम् भनेको भगवानलाई खुसी पार्नु, भगवानलाई सन्तुष्टि प्रदान गर्नु नै भक्ति हो कि होइन? यही न केही न प्रकारेण हामीले जसरी भए पनि भगवानलाई खुसी पार्न सक्यो भने त्यही हो सबसे ठुलो भक्ति। न पीने न पिलाने से, न खाने में है, न किस्से कहानी सुनाने में है, जिंदगानी का जीने का असली मजा भागवत कथा में श्री कृष्ण में डूब जाने में है। राधे राधे हो कि होइन? न पीने पिलाने न खाने में है, न कसैलाई पिएर कसैलाई खाएर मजा आएको छ, सन्तोष भएको छैन। न किस्से कहानी सुनाने में है, कति कथा सुनाए पनि त्यसको डुबिँदैन रे, मजा आउँदैन रे। जिन्दगानी का जीने का असली मजा, हामी जीवनमा यदि असली मजा लिएर जिनु छ भने भागवत कथा में कृष्ण में डूब जाने का है। कथा सुन्दा डुबेर कथा सुन्नुपर्छ हो कि होइन? गात्र रुहेषु हर्ष के भनिन्छ? कथा सुन्दा सुन्दै नि त रौँ ठाडा ठाडा हुन्छन्। कसैले थाहा नपाइकन आँसु आइराखेको हुन्छ हो कि होइन? कसैलाई त फेरि निन्द्रा पनि आउँछ नि। राधे राधे, त्योबाट चाहिँ जोगिनु पर्छ हो कि होइन? सबै थोक आएको त राम्रो, तर निन्द्रा देवीले सताएको राम्रो होइन। सपनामा अब के सुने जस्तो लागेको त्यो जस्तो हुन्छ हो कि होइन? यस्तो हुनु हुँदैन। अब के छ भन्दा भगवानलाई हामीले जसरी भए पनि खुसी पार्नुपर्छ, सुखी पार्नुपर्छ। भक्ति त्यही हो। यो भगवानको अवतारको बारेमा कुरो आउँछ। कति प्रकारको अवतार भगवानले लिनुभयो भन्दा पूर्णावतार, अंशावतार, कलावतार। कुनै कुनै अवतार राम र कृष्णलाई पूर्ण अवतार भनिन्छ, कुनै कुनै अंश अवतार लिनुभयो, कुनै कुनै कला अवतार लिनुभएको छ। भगवानले विभिन्न अवतार लिनुभएको छ। ती मध्ये भगवान श्री कृष्णलाई के भनिन्छ भन्दा एति चांश कला पुंसाम विष्णुस्तु भगवान स्वयं। तर ती सबै अवतार मध्ये चाहिँ भगवान श्री कृष्णलाई के भनिन्छ? पूर्ण अवतार, कला अवतार होइन, अंश अवतार होइन। भगवानलाई चाहिँ कृष्णस्तु भगवान स्वयं नारायण, स्वयं विष्णु नै भगवान कृष्ण भएर आउनु भएको हो भन्ने कुरो हामी भागवतमा पाउँदछौँ। अरू धेरै अवतारहरू छन्, 24 अवतार। ती अवतारका नाम सुन्दा पनि हामीलाई के हुन्छ अरे? हामी पापबाट हामी मुक्ति पाइन्छौँ। के थाहा छ? पहिलो अवतार कसको भएको थियो भन्दा सनक, सनातन, सनातन, सनत कुमार। 12 अवतार, नारद अवतार, नरनारायण अवतार, कपिल भगवानको अवतार, दत्तात्रेय अवतार, यज्ञ अवतार, ऋषभ अवतार। नाम सुन्नुहोस् है, कस्तो कस्तो भगवानले 24 अवतार लिनुभएको थियो। पृथु अवतार, मत्स्य अवतार, कूर्म अवतार, धन्वन्तरी अवतार, मोहिनी भगवानको अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, व्यास अवतार। भगवान वेदव्यासलाई पनि भगवान श्री कृष्णकै एउटा अवतार मानिन्छ। राम अवतार, बलदेव अवतार, कृष्ण अवतार, हरि अवतार, हंस अवतार, बुद्ध अवतार र अन्तिममा कल्की अवतार। यी 24 एउटा भगवानका अवतार भएका छन्। यी 24 अवतारको नाम पनि हामीले सुन्यौं भने हामी पापबाट मुक्ति हुन्छ। अर्को के छ भन्दा भगवान नारायणका मुख्य 10 अवतारहरू छन्। कूर्मो, मत्स्य कूर्मो, वराहं च, नरसिंहोऽथ वामन, रामो रामस्य कृष्णस्य, बुद्ध कल्की च ते दशा। 12 पुराणमा भनिएको छ भगवानका प्रमुख प्रधान 10 अवतारको कुरा चाहिँ 12 अवतारमा आउँछ। यसरी हामीले आज के सुन्जाने भन्दा भक्ति, ज्ञान र वैराग्यको साथै भगवानले कति अवतार लिनुभयो त्यो कुरो पनि हामीले थाहा पायौं। अब यहाँ पछि
वेद व्यासको कथा आउँछ। वेदव्यास भगवानले चाहिँ कसरी भागवत लेख्ने प्रेरणा पाउनुभयो, 18 पुराण यस्तो महान ग्रन्थ चाहिँ कसरी लेख्न पाउनुभयो भन्ने कुरो वेदव्यासको कथा अब यहाँबाट सुरु हुन्छ। पाराशर्य महाभागा भवतः कचिदात्मना परितुष्यति शरीर आत्ममानाशैव च। व्यासजीको आश्रम कहाँ थियो भन्दा सरस्वती नदीको किनारमा थियो। व्यासजी के भन्नुहुन्थ्यो भन्दा परितुष्यति शरीर आत्ममानसेव च। पाराशर्य भनेको को हो भन्दा वेदव्यासको पिताजीको नाम पाराशर थियो। पाराशरको नन्दन पाराशरको पुत्र भएकाले गर्दा वेदव्यासको अर्को नाम पाराशर्य पनि भनिन्छ। अघि होइन एक दिन व्यासजीको त्यो सम्यप्रास नाम गरेको आश्रममा नारदजी आउनुहुन्छ। नारदजी आएर देख्नुहुन्छ वेदव्यासजी साह्रै दुःखमा हुनुहुन्छ, क्षुण्ण हुनुहुन्छ। 17 पुराण लेखिसक्नुभयो, त्यही पनि वेदव्यासजी आज के हुनुहुन्छ, धेरै दुःखी हुनुहुन्छ। किन दुःखी हुनुभएको, तपाईँ यस्तो ब्रह्मज्ञानी यस्तो विद्वान मान्छे तपाईँ दुःखी देख्छु त भनेर नारदजीले प्रश्न गर्नुहुन्छ। भन्दा वेदव्यासजीले भन्नुहुन्छ मलाई टेन्सन छ। राधे राधे, उहाँको पनि टेन्सन हुन्थ्यो होइन। 17 पुराण लेख्नुभयो, 4 वेदलाई विभाजन गर्नुभयो, महाभारत लेख्नुभयो, अनि पनि उहाँलाई टेन्सन छ। हामी त केही गर्दैनौँ, झन् कति टेन्सन होला। राधे राधे, वेदव्यासजीलाई पनि टेन्सन छ। अनि टेन्सनको कारण के हो त भन्दा खोइ के हो, मलाई एकदम मेरो मनमा शान्ति छाएको छ, मलाई शान्ति लागेको छ, यत्रो गर्दा पनि मेरो मनमा शान्ति छैन भन्दा नारदजीले भन्नुहुन्छ तपाईले सबै पुरुषार्थका लोभ हो काम क्रोध जति पनि छन् पुरुषार्थका काम त गर्नुभयो, तर आजसम्म तपाईले भगवानको लीलाको गुणानुवाद गाउनु भएको छैन। त्यसो भए के गर्नु त नारदजी? हेर्नुहोस्, गुरु चाहिन्छ कि होइन? वेदव्यास जस्ता विद्वान महात्मालाई पनि गुरु चाहिन्छ। हामी সকলোৱে অপূৰ্ণ। বেদব্যাসৰ দৰে এজন বিশিষ্ট পণ্ডিত জ্ঞানীজনকো কি হয়, গুৰুৰ প্ৰয়োজন হয়। তেওঁ নিজে সৰ্বজ্ঞ হয়, তেওঁ সৰ্বজ্ঞানী হয়। 17খন তেওঁ ভাগৱত ৰচনা পুৰাণ ৰচনা কৰিলে, 4 বেদ ৰচনা কৰিলে, মহাভাৰত ৰচনা কৰিলে। তাৰ পিছতো এতিয়া তেওঁ সুধি আছে মই একো নাজানো, হে দেৱৰ্ষি নাৰদ আপুনি মোক জ্ঞান দিয়ক, আপুনি মোক জ্ঞান দিয়ক, মই কি কৰিলে মোৰ সন্তুষ্টি মই লভিম। মোৰ মনত অশান্তি হৈ আছে, মোৰ মনত শান্তি নাই। গতিকে আপুনি পথ প্ৰদৰ্শন কৰক, ৰাস্তা দেখুৱাই দিয়ক, মই কি কৰিলে মোৰ শান্তি হ'ব, মোৰ মনত শান্তি আহিব বুলি আজি নিজ স্বয়ং বেদব্যাসে নাৰদজীক প্ৰশ্ন কৰিছে। নাৰদজীয়ে তেতিয়াই ক'লে আপুনি গোটেই কথা লিখিলে, কিন্তু এটা কথা আপুনি পাহৰি গৈছে, ভগৱানৰ যিটো গুণানুবাদ, ভগৱান শ্ৰীকৃষ্ণৰ লীলাৰ বিষয়ে যিটো বৰ্ণন, তেওঁৰ গুণৰ বৰ্ণন, তেওঁৰ লীলাৰ বৰ্ণন আপুনি কৰক, আপুনি মানসিক সন্তুষ্টি লভিব। তাৰ আগতে আপুনি মানসিক সন্তুষ্টি লভিব নোৱাৰে। আপুনি যিমানেই লিখক, তথাপিও যদি আমি ভগৱানৰ কীৰ্তন শ্ৰৱণ স্মৰণ আমি নকৰো, আমি মানসিকভাৱে শান্তি নাপাওঁ। এই কথাটো আমাক নাৰদেও আজি বেদব্যাসক শিকাই দিলে। আমিও এই জ্ঞান ল'ব লাগে। আমি যিমান অধ্যয়ন কৰিলেও ভগৱানৰ যদি আমি নাম স্মৰণ নকৰো, মুখৰ পৰা ভজন নাগাওঁ, কীৰ্তন যদি আমি নকৰো, আমি কেতিয়াও আত্মিক যিটো শান্তি, মানসিক শান্তি আমি প্ৰাপ্ত কৰিব নোৱাৰো। গতিকে হে বেদব্যাসজী মহাৰাজ, আপুনি নিজেই ব্ৰহ্মজ্ঞানী, খুব বিদ্বান মানুহ, তথাপিও আজি আপোনাৰ জ্ঞানৰ অভাৱৰ দৰে মোক প্ৰশ্ন কৰি আছে। আপুনি যিহেতু নিজেই জানে, গতিকে আপুনি কি কৰক এতিয়া, ভগৱানৰ শ্ৰীকৃষ্ণৰ যিটো গুণৰ লীলাৰ অৱতাৰ, সেই গোটেইবিলাক আপুনি এটা ৰচনা কৰক, তাক লৈ পেলাই এটা কিতাপ লিখি উলিয়াওক, শ্ৰীমদ ভাগৱত মহাপুৰাণ। তেওঁ ক'লে কেনেকৈ লিখিম? না আপুনি জানে বোলে লিখিব পাৰে, আপুনি ধ্যানস্থ হওকচোন, আপুনি সমাধিত গৈ পেলাই আপুনি দেখক আৰু ভগৱান শ্ৰীকৃষ্ণই কি কি লীলা সম্বৰণ কৰিছিলে সেই গোটেইবিলাক আপুনি সমাধিস্থ হৈ পেলাই আপুনি দেখা পাব, আৰু তাৰপিছত আপুনি লিখিব লাগিব। সেইকাৰণে কি বুলি কোৱা হয়, শ্ৰীমদ ভাগৱতৰ ভাষা সমাধি ভাষা বুলি কোৱা হয়। সমাধি ভাষা এনেই আমাৰ দৰে প্ৰিণ্টিং প্ৰেছত গৈ পেলাই লিখা কিতাপ নহয়। আমি এটা কিতাপ লিখিলো আৰু প্ৰিণ্টিং প্ৰেছত গৈ পেলাই দি দিলো, কোনোবা এজনে লিখি ওলাই দিলে ছপাখানাত গৈ পেলাই, সেই তেনেকে নহয়। সমাধিস্থ হৈ পেলাই লিখা কিতাপ, প্ৰত্যেক শব্দ শব্দৰ অৰ্থ আছে ইয়াত। তেওঁলোকে মন্থন কৰি পেলাই গোটেই বায়ু, সেই প্ৰকৃতিক মন্থন কৰি পেলাই ওলোৱা শব্দ হোৱাৰ বাবে শ্ৰীমদ ভাগৱতৰ শব্দ কি বুলি কোৱা হয়, ভাষা
সমাধি ভাষা বুলি কোৱা হয়। আপুনি যিয়ে অৰ্থ নকৰক সেই অৰ্থই প্ৰস্তুতি হৈ উঠাই দিব পৰা হয়। আপোনাৰ এটা শব্দৰ বিভিন্ন অৰ্থ আমাৰ শ্ৰীমদ ভাগৱতৰ শব্দ শব্দত পোৱা যায়। সেইকাৰণে কিছু কিছু লোকে শ্ৰীধৰ স্বামী হওক বংশীধৰ স্বামী হওক তেওঁলোকে ভাগৱতৰ এটা শব্দক 100-200টা অৰ্থলৈকে ভাঙনি কৰিব পাৰে, যিটো ইয়াৰ উৎপত্তি হ'ল বিভিন্ন আপোনালোকে অৰ্থ ওলাব পাৰি। কিয়নো ইয়াৰ অৰ্থ এটাই নহয়, বহু অৰ্থ। ইয়াক কি বুলি কোৱা হয়? সমাধি ভাষা বুলি কোৱা হয়। तपाईँहरू बुझ्नुहुन्छ नि? कि बुझ्नुहुन्न आसामिज भन्ने? बुझिन्छ नि? अब अरूले पनि सुन्नु पर्यो, आउनु पर्यो, खाली भयो ठाम होइन। अनि अरू उनीहरूको भाषामा बोल्दा पो गुरुजी बोल्नु हुँदो रहेछ अनि सुन्न पाइन्छ भनेर आउनुहुन्छ त। हाम्रो मात्रै बोल्यौँ भने त फेरि रिसाउला खाउँथ्यो होइन। बिचमा हामीले बोल्नुपर्छ। बुझ्नु भएन भने भनिहाल्नु, म फेरि आफ्नो त छँदैछ। राधे राधे। अघि होइन। अब के भयो भन्दा यहाँ नारदजीले वेदव्यासजीलाई ज्ञान दिनुहुन्छ। तपाईले समाधिमा जानुहोस्, समाधिमा गएर श्रीमद् भागवत रचना गर्नुहोस्। हेर्नु तपाईलाई अटोमेटिकली होइन स्वतस्फूर्त भावे भन्छ नि, स्पोन्टेनियसली आफै तपाईलाई सबै त्यो ज्ञान आउँछ र लेख्न सक्नुहुन्छ। राजा वेदव्यासजी लेख्न थाल्नुहुन्छ, भन्न थाल्नुहुन्छ र गणेशजी लेख्न थाल्नुहुन्छ। अनि म पनि पूर्व जन्ममा दासी पुत्र थिए। नारदजीले आफ्नो वृत्तान्त सुनाउनुहुन्छ होइन। भगवानको नाम कीर्तन जप्दा के हुन्छ भन्दा म पनि भगवानको नाम जप्दा जप्दै नारायण नारायण भन्दा भन्दै माझेष्ट भएको हुँ। यहाँभन्दा पूर्वमा म के थिएँ भन्दा दासी पुत्र थिएँ। अलावती र द्रुमिल नाम गरेका एकजना भिउ दासिक दास दासीका म पुत्र थिएँ। 5 वर्षको उमेर भएको थियो। एकचोटि ऋषि साधु सन्त महात्माहरू 4-5 महिना हाम्रो आश्रममा आएर बस्नु भएको थियो। त्यो उहाँहरूको आश्रममा बस्दाखेरि मेरी माता र म गएर गुरुजीहरूको सेवा गर्थ्यौँ। 5 वर्षकोले के पो सेवा गर्ने र हो कि होइन। त्यही पनि ओइ नानी उतो फोटोको लिएर भन्दा ल्याउन सक्ने भएका हुनुहुन्थ्यो होला नारदजी हो कि होइन। अब के भयो, नारदजीले पनि खुब सेवा गर्नुभयो। नारदजीकी माताले पनि धेरै सेवा गरे। सेवा गर्दा गर्दै अन्तिममा गुरुजीहरूले जाने बेलामा नारदजी पनि सँगसँगै जान्छु भन्न थाल्नुभयो। सानो बालकमा 5 वर्षकोलाई कहाँ लानु? तिम्रो बेला भएको छैन बाबु, तिमी अहिले 3 वर्ष, म तिमीलाई एउटा कुरा हामी मन्त्र दिन्छौँ, त्यो मन्त्र जाप गर्नु, तिमी बस्नु, ठुला हुन्छौ अनि हामीसँग हिँड्नु। त्यस्तो हुन्छ नि होइन। अनि एउटा मन्त्र दिनुहुन्छ। के मन्त्र भन्दा नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नानुरोधाय नमः शङ्कर्षणाय च। यसलाई के भनिन्छ? भागवतको गायत्री हो कि होइन। हामी गायत्री मन्त्र गाउँछौँ नि। गायत्री मन्त्रको अर्थ थाहा छ? कुनै एक दिन भनिदिन्छु होइन, भोलिपछि। हामी त क्यासेटमा सुनिरहेका हुन्छौँ। ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री मन्त्र यसको अर्थ के थाहा छ? एक दिन भनिदिन्छु ल। सबैले जान्नुपर्छ। हामी पूजा गर्छौँ तर नबुझी गर्छौँ। बुझेर गरेको फल धेर पाइन्छ। गायत्री मन्त्र किन जप्ने, गायत्री मन्त्र जप्दा के हुन्छ, त्यो पनि म एक दिन सिकाउँछु तपाईँलाई भन्छु। अब नारदजीलाई के गर्नुहुन्छ? ती ऋषि मुनि साधु सन्तहरूले सानो नारदजीलाई यो मन्त्र दिनुहुन्छ। भागवतको गायत्री भनिन्छ हो कि होइन। भागवतको यो गायत्री प्रदान गरेर उहाँहरू जानुहुन्छ। अब नारदजी बिस्तारै बिस्तारै त्यो मन्त्र सिक्दै सिक्दै गाउँदै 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 के गर्नुहुन्छ? ठुलो हुनुहुन्छ। ठुलो भएपछि चाहिँ आफ्नी माताको पनि मृत्यु हुन्छ। पिताजीको त पहिले नै मृत्यु भएको थियो, माताजीको पनि मृत्यु हुन्छ र उहाँले पनि आफ्नो प्राण त्याग्नुहुन्छ। प्राण त्यागेपछि अर्को जन्ममा कोबाट जन्मिनुहुन्छ? नारदजी कसको छोरा? ल खोइ त, ब्रह्माजीको मानस पुत्र हो कि होइन। ब्रह्माजीको मानस पुत्र नारदजी ब्रह्माजीको छोरो हो कि होइन। हेर्नुहोस्, दास दासीको एकजना पुत्र कुनै भगवानको नाम जप्दै जप्दै गरेपछि, कीर्तन श्रवण मनन स्मरण गरेपछि के हुन्छ? अर्को जन्ममा ब्रह्माको पुत्र भएर जन्मिनुभयो। राधे राधे। त्यही भएर हामीले पनि सधैँ यदि भगवानको नाम
कीर्तन मनन स्मरण चिन्तन गरे भने के हुन्छ पक्का हाम्रो पनि यो जन्ममा जस्तो जे होस् कलियुगमा त के हुन्छ भन्दा अहिले फल पाइहालिन्छ हैन। कसैले पाप गर्यो भने पनि 10 वर्षमै प्रकट भइहाल्छ। अनि अहिले हामीले धर्म गर्दा पनि त त्यही होला, हामीले त भगवानको नाम सधैँ जप्नुपर्छ। अब के भन्नुभयो वेदव्यासजीले, अब लेख्नु भयो भागवत 18,000 श्लोक भएको, 12 स्कन्द भएको, 335 अध्याय, 1,76,000 शब्द भएको ग्रन्थ रचना गर्नुभयो। तर अब सुनाउ कसलाई हैन? सुन्ने पनि त हुनु पर्यो, बुझ्ने पनि हुनु पर्यो। सुनायो गोरु रागत टुकारी बोझ्यो, राधे राधे। यस्तो हुन्छ कि हुँदैन? एउटाले कथा सुनो अरे, अनि रामायण सुनिसकेपछि ए राम स्त्री नै बुढो खासीले भनेर सोद्धाखेरि त्यो त मैले कसैले पनि भनेन भन्थ्यो अरे के होइन? त्यसरी होइन, कथाको ध्यान दिएर सुन्नुपर्छ। अब के भयो, वेदव्यासले कसलाई पढाउने त? अब कसलाई सुनाउने? यस्तो राम्रो ग्रन्थ रचना गरे, अब कसलाई सुनाउने? थियो नि मेरो छोरो ब्रह्मज्ञानी परमहंस, तर छोडेर गइहाल्यो। अब त्यो छोरालाई कसरी ल्याउने र मैले कथा सुनाउने, भागवत कसरी पढाउने भन्दा आज वेदव्यासजीले बुद्धि लगाउनुहुन्छ। आफ्नो शिष्यलाई पठाउनुहुन्छ कहाँ भन्दा जहाँ सुखदेव भगवान, सुखदेव मुनि जहाँ तपस्या गरिराख्नु भएको छ हो त्यो ठाउँमा चाहिँ आफ्नो एउटा शिष्यलाई पठाउनुहुन्छ। एउटा मन्त्र सिकाएर, एउटा श्लोक सिकाएर पठाउनुहुन्छ र भन्नुहुन्छ बाबु तिमीले यो श्लोक चाहिँ मेरो छोरो जहाँ बसिरहेको छ त्यहाँ गएर तिमीले सुनाइदिनु। हेर्नुहोस् है, अनि दाउरा खोज्ने बहानामा वेदव्यासजीको एउटा शिष्य वरिपरि घुम्दै घुम्दै, सुखदेव मुनिको वरिपरि घुम्दै घुम्दै राम्रो एउटा श्लोक सुनाउनुहुन्छ। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारा बिभ्रभाषकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान्तेनुरधरशुदया फूलयन् गोपवृन्दे वृन्दारण्यं सपदरमणं प्राविश्य गीतगीर्तिः। सबसे मीठो श्लोक भागवतमा, सबसे मीठो श्लोक भनेर जानिन्छ। किन भन्दा भगवान श्री कृष्णको स्वरूपको वर्णना गरिएको छ। जब त्यो सानो बाबुले आफ्नो पिताजीको शिष्यले यो श्लोक गाउनुहुन्छ, भगवानको मनमा एउटा उत्तेजना आउँछ। यस्तो सुन्दर मान्छे पनि हुन्छ। बर्हापीडम, बर्हापीडम भनेको मयूरको प्वाख शिरमा धारण गर्ने, कानमा कर्णिकारको फूलको कानफुली लगाउने होइन, वैजयन्ती माला धारण गर्ने। वैजयन्ती माला भनेको के हो? 5वटा रङको फूलले बनाएको मालालाई वैजयन्ती माला भनिन्छ होइन? त्यस्तो वैजयन्ती माला धारण गर्ने, मुखमा सधैँ बाँसुरी बजाइरहने, पीताम्बर वस्त्र धारण गर्ने, भगवानको मधुर रूपको यहाँ वर्णन गरिएको छ। यस्तो राम्रो मान्छे चाहिँ कहाँ लाग्छ भन्ने कुरो ब्रह्मज्ञानी सुखदेवलाई लाग्छ। अनि जुरुक्कै उठ्नुहुन्छ, यस्तो सुन्दर मान्छे एकचोटि देख्न पाए कस्तो हुन्थ्यो होला। फेरि सोच्नुहुन्छ यस्तो ह्यान्डसम मान्छेलाई भेट्न गए भरे चिन्दिन भन्यो भने चाहिँ होइन। हामी ठुला ठुला मान्छेहरूलाई सेल्फी खिच्छौँ, त्यो सेल्फी खिच्ने मान्छेले प्राइम मिनिस्टरसँग फोटो खिच्दा, अब हामी त प्राइम मिनिस्टर चिन्छौँ, प्राइम मिनिस्टरले हामीलाई चिन्छ? चिन्दैन। भरे तपाईँलाई त म फोटो खिचेको, तपाईँको कुरा सुनेको छु, तपाईँलाई भेट्न आएको भन्दा भगवानले पत्तै दिनु भएन भने चाहिँ त्यो ह्यान्डसम मान्छेले पत्तै दिएन भने के हुन्छ? फेरि सुखदेवजी महाराजले सोच्नुहुन्छ होइन यस्तो सुन्दर मान्छे पत्ता दिँदैन होला, म जान्न भेट्न भनेर फेरि बस्नुहुन्छ। मनमा त लागेको थियो यस्तो सुन्दर पुरुष एकचोटि देख्न पाइँदा, तर पत्तै दिनु भएन भने त लाज हुन्छ। त्यहाँ फेरि बसेर ध्यान गर्न थाल्नुहुन्छ। फेरि अर्को दिन वेदव्यासजीले अर्को एउटा चेलालाई अर्को एउटा श्लोक सिकाएर पठाउनुहुन्छ र त्यसै गर्न लाउनुहुन्छ। भगवानको वरिपरि तिमीहरू दाउरा टिप्ने यो गरेर चाहिँ यो श्लोक तिमीले सुनाएर आउनु भन्दा अर्को श्लोक सुनाउँछन् अर्को शिष्यले।
बहोबकीयं स्तनकालकूटं जीवांशयाय यदपश्वाधि लेभे गतिं धातुचितं ततोऽन्यं तं वा दयालु शरणं व्रजेम। ती मान्छे त सुन्दर मात्रै होइन, ज्ञानी पनि रहेछन्, दयालु पनि रहेछन् होइन। यस्तो सुन्दर मान्छे त थिए। अन्त के अरे भन्दा विष खुवाउन आएकी पुतनालाई बकियम भनेको, बकासुरकी दिदी बहिनीलाई के भनिन्छ, बकियम भनियो पुतनाको अर्को नाम। विष खुवाउन आएकीलाई पनि मात्रै उचित सोचेर आमा जस्तै ठानेर चाहिँ मुक्ति प्रदान गर्नुभयो। भन्दा पक्का यी मान्छे सुन्दर ह्यान्डसम मात्रै होइनन्, दयालु पनि रहेछन्। अब चाहिँ म यिनलाई भेट्न चाहन्छु। कहाँ भेट्छौ तिमीहरू यस्ता मिठा मिठा श्लोक, मलाई पनि सुनाउ न भन्दा यति एउटा सिकाउनु भएको छ गुरुजीले। को तिनीहरू गुरुजी भन्दा हाम्रो उहाँ गुरुजीसँग यस्ता मिठा मिठा श्लोक भएका यत्रो ठुलो किताब छ। एउटा टोडा मात्रै हो, 18,000 श्लोक छन्। तर गुरुजीले हामीलाई सधैँ एउटा मात्रै सिकाउनुहुन्छ। भगवानको श्री कृष्णको त्यो रूपको वर्णन, भगवानको गुणको वर्णन जब सुखदेवजीले सुन्नुहुन्छ, आज सुखदेव पनि कहाँ जानुहुन्छ, पिताजी भैठामा जानुहुन्छ। पिताजी भैठामा गएपछि दण्डवत प्रणाम गर्नुहुन्छ। आज व्यासजीलाई र मातालाई पनि धेरै खुसी लाग्यो। यत्रो वर्षपछि कमसेकम भगवानको स्वरूपको वर्णन गर्दा, भागवतको श्लोकले गर्दा, स्वरूपको वर्णनले गर्दा आज मेरो हराएको छोरो फर्केर आएको छ होइन। ध्यानमा गएको जो परब्रह्मको चिन्तन गर्ने छोरो आज फेरि यही भगवानको शब्दको श्लोक सुनेर आज फर्केर आएको छ। म अति धन्य छु। हे भगवान, तपाईँ अति धन्य हुनुहुन्छ। मैले साँच्चै पो राम्रो ग्रन्थ रचना गरेँ भन्ने कुरो चाहिँ आज वेदव्यासलाई पनि लाग्दछ। र आज वेदव्यासजीले अब के गर्नुहुन्छ, आफ्नो पुत्र सुखदेव पनि जो ब्रह्म ज्ञानी हुनुहुन्थ्यो, त्यस्ता पुत्रलाई चाहिँ साङ्गोपाङ्ग वेदको A to Z अध्ययन गराउनुहुन्छ। अब आफूले लेखेको किताब चाहिँ आफ्नो छोरालाई सबै थोक पढाउनुहुन्छ। A to Z साङ्गोपाङ्ग। अब के भयो, सबै त अध्ययन गराएर सकिदिनु भयो। अब कति खुसी लाग्यो, छोरो पनि फर्केर आउनुभयो। पिताजीले माताजीले छोरो पनि प्राप्त गर्नुभयो। आफूले लेखेको किताब पनि आफ्नै छोरालाई आज सबै थोक सुनाउनु भयो। यसरी वेदव्यासजीले श्रीमद् भागवत ग्रन्थको रचना गर्नुहुन्छ। अब हामी यसपछि महाभारततिर जान्छौँ होइन। महाभारत आउँछ नि, महाभारत सुन्नुभएको छ तपाईँहरूले? हामी महाभारत टाइटलसँग पनि हामी एकछिन गाउँछौँ। महाभारत कहाँबाट सुरु भएको छ भन्दा, यदा वृद्धेको रवसञ्जयाना वीरे सखो वीरगतिं गतेषु वृकोदरो वीदगदाभिवर्ष भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। धर्मयुद्ध भएको हुन्छ कौरव र पाण्डवको। कहाँ? कुरुक्षेत्रमा। कुरुक्षेत्र भनेको कहाँ छ? हरियाणामा होइन, दिल्लीको छेउमा हरियाणामा कुरुक्षेत्र युद्ध भएको हुन्छ। त्यो कुरुक्षेत्र युद्धमा कौरवका 100 जना पुत्रमा सबै मरिसकेका हुन्छन् र एक केवल दुर्योधन मात्रै बाँचेको अवस्थामा अस्वस्थमा आइपुग्नुहुन्छ। हाम्रो यहाँबाट महाभारतको कथा सुरु हुन्छ। हामी पहिले यसको टाइटलसँग हामी सुन्ने होइन, त्यहाँबाट हामी महाभारतको कथा गर्ने।